आफू भित्र पनि हेर्नु पर्ला नि भागभण्डाको आधारमा डाइरेक्टर अपॉइंट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपॉइंट हुन्छ खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू हालियोस् तत्काल हालियोस् भनेर माग गरेको थिए आज 3 दिन भइसक्या छ ती खेलाडीका पुरस्कारका रकमहरू कूटनीतिक नोट मार्फत छिमेकी राष्ट्रलाई नेपाली भूभाग नेपालको नक्सामा राख्न पहल गर्न ध्यान आकर्षण गराउन चाहन्छु सामाजिक सञ्जालमा शुभकामना दिदै म खेल जितिदैन खेल जित्न आधार पूर्वाधार बनाइदिन जरुरी छ परराष्ट्र मन्त्रालयको नेतृत्व पनि ठूला ठूला दलहरूले गर्नुभएको छ तर यो सदनले पारित गरेको नक्सा छिमेकी मुलुक लगायत संयुक्त राष्ट्रसङ्घलाई जानकारी गराएको रहेनछ गराएको हो कि होइन पनि थाहा छैन भन्नुभयो हामीलाई यो सदनलाई जानकारी चाहियो नेपालको भूगोल र संवेदनशील भू राजनीति कुनै नेता र पार्टीको राजनीति गर्ने खेल नबनोस् पदमा बसेर त्रिभुवन विश्वविद्यालयमा बसेर शिक्षा फैलाउनुको सट्टा बाहिर निजी क्षेत्रमा कलेज सञ्चालन गर्ने अनि अनुगमन पनि आफै जाने अन्य कलेजहरूलाई त्यो अन्य कलेजहरूलाई त्यसको अध्ययन अध्यापन गर्ने कुनै पनि अनुमोदन नगर्ने र निजी क्षेत्रमा शिक्षा क्षेत्रलाई यसरी अगाडि बढाउने यो कहाँको नीति हो म सामान्य सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रीसँग जवाब चाहन्छु ट्रायजिङ स्वास्थ्यकर्मीले नभई सुरक्षाकर्मीले गरेको के यो सही हो कान्तिमा एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्डमा 68% नर्सिङ जनशक्तिको अभाव देखाइएको छ के यो सही हो त्यो सलाइन पानी चढाएर बचाउन सक्ने मान्छेलाई पनि गर्न चाहन्छु कि मध्यवर्ती क्षेत्र खारेजी गरौँ कि उचित ऐनहरू संशोधन गरौँ यदि त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेज अध्ययन संस्थानहरूमा बस्ने र बाहिर निजी क्षेत्रलाई पस्ने हो भने हामीले भनेको समाजवादले हामीलाई कहाँ लान्छ कसैले सीमादरबार आगो लगाइदिन्छु भनेको छ कसैले जातीय संहिता ल्याएर दिन्छु भनेको छ लाखौँको जुलुस निकालिदिन्छु भनेको छ सत्तामा भाव हो कि सरकारमा भाव हो कि मन्त्री भाव हो कि प्रधानमन्त्री भाव हो कि मेयर भाव हो कि जसले जे बोले पनि हो त जनताले त गर्ने नै भयो साथै प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणमा नेपाली भूभागबारे कूटनीतिक पहल होस् क्रिकेटले देशलाई न्याय गर्यो राज्यले खेलाडीमाथि अन्याय गरिरह्यो आश्वासन होइन पूर्वाधार विकास गरेर सहयोग गरौँ खेल र खेलाडीलाई नेपाली माटोको रक्षा गर्न खुट्टा नकामोस् प्रधानमन्त्रीज्यू तपाईँलाई 3 करोड नेपालीको साथ र आशीर्वाद छ खेल जित्यो भारतले संसारको मन जित्यो नेपालले खेल्नलाई मैदान छैन उपयुक्त सेवा सुविधा छैन राम्रो टिमसँग अभ्यास छैन राज्यबाट हौसला छैन भविष्यको आधार छैन छ त केवल निराशा हतोत्साहित मानसिकता माननीय सदस्य श्री हरि ढकाल सम्माननीय सभामुख महोदय गत श्रावण 22 गते मेरो निर्वाचन क्षेत्र खैरी नगरपालिका 11 गैडा निवासी 30 वर्षीय अनिल तामाङ बाघको आक्रमणबाट निधन भयो चितवनमा मानव र जन्तुबीचको द्वन्द्वमा परेर पटक पटक बाघ र गैँडाको आक्रमणबाट निधन भएका समाचारहरू सबैले सुन्नुभएकै छ जान्नुभएकै छ यसपटकको यो घटनामा निकुञ्ज प्रशासनको गैर जिम्मेवारी पनि थियो बस्तीमा बाघ पसेको 5 दिनसम्ममा पनि निकुञ्ज प्रशासनले बाघलाई नियन्त्रणमा लिन नसक्दाखेरि यो घटना भएको थियो म अनिल तामाङको परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दछु मध्यवर्ती क्षेत्र यो मध्यवर्ती क्षेत्रका नागरिकले झेल्नु परेको आम दुःखका कारणले म माग गर्न चाहन्छु कि मध्यवर्ती क्षेत्र खारेजी गरौँ कि उचित ऐनहरू संशोधन गरौँ सम्माननीय सभामुख महोदय मैले गत गरिमामय सदनको अघिल्लो बैठकमा खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू हालियोस् तत्काल हालियोस् भनेर माग गरेको थिएँ आज 3 दिन भइसकेका छ ती खेलाडीका पुरस्कारका रकमहरू सम्माननीय सभामुख महोदय कान्ति बाल अस्पतालमा जे भयो त्यो हाम्रो सिस्टमको असफलता हो जहिले पनि क्षतिपूर्ति दिने ठुलो ठुलो भाषण गर्ने थामथुम गर्ने तर यस्तो अवस्था कहिले आउन नदियोस् भनेर सार्थक प्रयास नगर्ने आफूभित्र पनि हेर्नु पर्ला नि भागभण्डाको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ हाम्रो सिस्टमेटिक असफलताहरू यी हुन् र म सभामुख मार्फत प्रश्न सोध्न चाहन्छु अर्थमन्त्रीज्यूलाई र स्वास्थ्य मन्त्रीज्यूलाई ट्रायजिङ स्वास्थ्यकर्मीले नभई सुरक्षाकर्मीले गरेको के यो सही हो कान्तिमा एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्डमा 68% नर्सिङ जनशक्तिको अभाव देखाइएको छ के यो सही हो डिजास्टर कल भयो कि भएन आफूसँग ड्युटीमा नभएको जनशक्तिलाई बोलाउन बिरामी स्टेबल गरेर 500 पर टिचिङ अस्पताल अथवा आइएफसिएचको सहयोग लियो कि लिएन देशको राजधानीमा प्राथमिक उपचार केन्द्रहरूको अवस्था के छ प्रि हस्पिटल केयरको स्थिति के छ एम्बुलेन्समा प्यारामेडिक छ कि छैन त्यो सलाइन पानी चढाएर बचाउन सक्ने मान्छेलाई पनि सामान्य सभामुख महोदय सर्वप्रथम म काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द दाईको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु सभामुख महोदय भर्खरै हाम्रो छिमेकी राष्ट्र चिनले नयाँ नक्सा जारी गरेको छ
सार्वजनिक भएको छ। उक्त नक्सामा हाम्रो संसदले एकमत भएर जारी गरेको नेपालको चुच्चे नक्साको भूभागहरू भारतमा देखिन आएकोमा हामी सार्वभौम नेपालीको मन साह्रै दुखेको छ। अझ अन्तर्राष्ट्रिय समुदायलाई पत्राचार नगरेकोले हामी हाम्रो परराष्ट्र नीतिमा कसरी चुक्दैछौँ भन्ने कुरा स्पष्ट देखिएको छ। म सम्मानित सदन मार्फत परराष्ट्र मन्त्रालयलाई यो विषयलाई प्राथमिकतामा राखेर कूटनीतिक नोट मार्फत छिमेकी राष्ट्रलाई नेपाली भूभाग नेपालको नक्सामा राख्न पहल गर्न ध्यान आकर्षण गराउन चाहन्छु। साथै प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणमा नेपाली भूभागबारे कूटनीतिक पहल होस्, नेपाली माटोको रक्षा गर्न खुट्टा नकामोस्। प्रधानमन्त्रीज्यू, तपाईँलाई 3 करोड नेपालीको साथ र आशीर्वाद छ। नेपालको जय होस्। सम्मान्य सभामुख महोदय, क्रिकेटले देशलाई न्याय गर्यो, राज्यले खेलाडीमाथि अन्याय गरिरह्यो। आश्वासन होइन, पूर्वाधार विकास गरेर सहयोग गरौँ खेल र खेलाडीलाई। खेल जित्यो भारतले, संसारको मन जित्यो नेपालले। खेल्नलाई मैदान छैन, उपयुक्त सेवा सुविधा छैन, राम्रो टिमसँग अभ्यास छैन, राज्यबाट हौसला छैन, भविष्यको आधार छैन, छ त केवल निराशा, हतोत्साहित मानसिकता। निराशाको बिचमा आत्मबल र राष्ट्रको गरिमा बढाइरहेका छन्। बामे सरिरहँदा यसपालिको एसिया कप जे जस्तो भए पनि अर्को पटक जबरजस्त उपस्थित हुने गरी क्रिकेटको जग हल्लाउने गरी यसका लागि आधार तयार गर्न हामी सबै लागौँ। अन्धो बहिरो सरकारको आँखा र कान खुल्ने गरी एकजुट बनौँ। नेपाली खेल जगत क्रिकेटको विकासको लागि महाअभियान थालौँ। नेताहरूले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यू स्वयंले सामाजिक सञ्जालमा शुभकामना दिँदै म खेल जितिँदैन, खेल जित्न आधार पूर्वाधार बनाइदिन जरुरी छ। तब मात्र नतिजाको अपेक्षा गर्ने दावीमा हाम्रो नैतिकता हुन्छ। बनाउँदै गरेको मूलपानी र चितवनको क्रिकेट स्टेडियम यथाशीघ्र बनाउन र खेलाडीको तलब भत्ता वृद्धि गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य श्री शिशिर खनाल। सर्वप्रथम त आज बिहान काठमाडौँ वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालको देहान्त भएको छ, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस प्रतिनिधि सभाले 2077 जेठमा पारित गरेको नेपालको नक्साको बारे छिमेकी मुलुक लगायत अन्य ठाउँहरूमा जानकारी गराएको कोही नगराएको भन्ने कुरा थाहा छैन भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको छ। 2077 जेठदेखि यो देशको नेतृत्व नेपालका ठुला प्रमुख दलहरूले गर्नुभएको छ, परराष्ट्र मन्त्रालयको नेतृत्व पनि ठुला ठुला दलहरूले गर्नुभएको छ। तर यो सदनले पारित गरेको नक्सा छिमेकी मुलुक लगायत संयुक्त राष्ट्रसङ्घलाई जानकारी गराएको रहेनछ, गराएको हो कि होइन पनि थाहा छैन भन्नुभयो। हामीलाई यो सदनलाई जानकारी चाहियो। नेपालको भूगोल र संवेदनशील भू राजनीति कुनै नेता र पार्टीको राजनीति गर्ने खेल नबनोस्। यस सम्बन्धी तथ्यपूरक सूचना यो सदनलाई जानकारी दिनाउन सभामुख मार्फत रुलिङको अपेक्षा गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अध्ययन संस्थानहरूमाथि भएका व्यतिथिहरूको समाचार बाहिर निरन्तर आइरहेका छन्। शिक्षामाथि हाम्रो राजनीतिले गरेको व्यतिथिले त्रिभुवन विश्वविद्यालय त सखाप भयो नै, त्यो सँगसँगै हाम्रो स्कुलको शिक्षा पनि अहिले लगभग एक खालको कामै गर्न नसक्ने अवस्थामा परेको छ। आज भर्खर कान्तिपुर दैनिकमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा भएको व्यतिथिको समाचार बाहिर आएको छ। सम्माननीय सभामुख महोदय, सरकारको पदमा बसेर त्रिभुवन विश्वविद्यालयमा बसेर शिक्षा फैलाउनुको सट्टा बाहिर निजी क्षेत्रमा कलेज सञ्चालन गर्ने अनि अनुगमन पनि आफै जाने, अन्य कलेजहरूलाई त्यो अन्य कलेजहरूलाई त्यसको अध्ययन अध्यापन गर्ने कुनै पनि अनुमोदन नगर्ने र निजी क्षेत्रमा शिक्षा क्षेत्रलाई यसरी अगाडि बढाउने यो कहाँको नीति हो? म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रीसँग जवाब चाहन्छु। यदि त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेज अध्ययन संस्थानहरूमा बस्ने र बाहिर निजी क्षेत्रलाई पोस्ने हो भने हामीले भनेको समाजवादले हामीलाई कहाँ लान्छ? हामीले संवैधानिक हिसाबमा शिक्षा क्षेत्रमा समाजवाद उन्मुख हुन्छौँ भनेका छौँ, तर आज जुन किसिमको व्यतिथि र जुन किसिमको राजनीतिक हस्तक्षेप त्रिभुवन विश्वविद्यालय। माननीय सदस्य श्री सञ्जय कुमार गौतम। सम्मान्य सभामुख महोदय, नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवजीलाई हिजो जुन साङ्घातिक आक्रमण भयो त्यसको घोर भर्त्सना गर्छु र तत्काल नेपाल सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस्। मुलुकमा धेरै ठुलो अराजकता फैलिएको छ, जसलाई जे बोले पनि हुने, जसले जे गरे पनि हुने। सभामुख महोदय, यो राम्रो भएन। कसैले सीमादरबार आगो लगाइदिन्छु भनेको छ, कसैले जातीय संहिता ल्याइदिन्छु भनेको छ, लाखौँको जुलुस निकालिदिन्छु भनेको छ। सत्तामा भाव हो कि, सरकारमा भाव हो कि, मन्त्री भाव हो कि, प्रधानमन्त्री भाव हो कि, मेयर भाव हो कि, जसले जे बोले पनि हो त जनताले त गर्ने नै भयो। सभामुख महोदय, यसतिर गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यसलाई एकदमै ध्यान दिनुपर्ने भयो। र अर्को कुरा सभामुख महोदय, यो नूर प्रसाद अधिकारीजीको हत्या भएको पनि आज 15 वर्ष भयो। गङ्गा मायाले अझै पनि न्याय पाइनन्, अझ पनि त्यो अनसनमै बसेकी छन्।
नन्दप्रसाद जीको अन्त्येष्टि गर्न पनि पाएनन् परिवारले, नौ वर्षदेखि लास त्यत्तिकै बसेको छ। यी सबै कुराहरूले के को सङ्केत गर्छ, हामी कता गइरहेछौँ, के गर्दैछौँ, सबैको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल बहुजाति बहुभाषिक बहुधार्मिक र बहुसंस्कृतिले भरिएको अनेकतामा एकताको मालामा गाँसिएको देश भनेर विश्व सामु हाम्रो ने आफ्नो नेपाली पहिचान चिनाइसकेको सर्वविदितै छ। नेपालको संविधानले धर्मनिरपेक्ष सहितको संघीयता घोषणा गरिसकेको अवस्थामा सभामुख महोदय, अहिले कोशी प्रदेशमा भइरहेको धर्मको नाममा त कहिले पहिचानको नाममा भएको द्वन्द्वको कारण समाज विखण्डनतिर अगाडि बढिरहेको अवस्था छ। कोशी प्रदेशमा दिनानुदिन भएको आन्दोलनबाट जनताले असुरक्षित महसुस गरिरहेका छन् र सङ्घीयतामाथि जनताको वितृष्णासँगै प्रश्न उठ्न थालेको छ। सभामुख महोदय, यस्तो हिंसा भड्किरहेको बेला आफैले बनाएको संविधानको मूल मर्म विपरीत देशका सम्माननीय प्रधानमन्त्रीज्यूले जातका आधारमा राज्य दिन्छु भन्ने अभिव्यक्तिले सङ्घीयता नै कतै धरापमा पो पर्छ कि भन्ने त्रास बढ्न थालेको छ। सभामुख महोदय, यस्ता घटनाहरूले मूर्त रूप लिन सक्ने देखिएकोले सरकारले यथाशीघ्र माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, गत श्रावण 22 गते मेरो निर्वाचन क्षेत्र खैरी नगरपालिका 11 गैडा निवासी 30 वर्षीय अनिल तामाङ बाघको आक्रमणबाट निधन भयो। चितवनमा मानव र जन्तुबीचको द्वन्द्वमा परेर पटक पटक बाघ र गैँडाको आक्रमणबाट निधन भएका समाचारहरू सबैले सुन्नुभएकै छ, जान्नुभएकै छ। यसपटकको यो घटनामा निकुञ्ज प्रशासनको गैर जिम्मेवारी पनि थियो। बस्तीमा बाघ पसेको 5 दिनसम्ममा पनि निकुञ्ज प्रशासनले बाघलाई नियन्त्रणमा लिन नसक्दाखेरि यो घटना भएको थियो। म अनिल तामाङको परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दछु। मध्यवर्ती क्षेत्रका नागरिकले झेल्नु परेको आम दुःखका कारणले म माग गर्न चाहन्छु कि मध्यवर्ती क्षेत्र खारेजी गरौँ कि उचित ऐनहरू संशोधन गरौँ। सम्माननीय सभामुख महोदय, मैले गत गरिमामय सदनको अघिल्लो बैठकमा खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू हालियोस्, तत्काल हालियोस् भनेर माग गरेको थिएँ। आज 3 दिन भइसकेका छ, ती खेलाडीका पुरस्कारका रकमहरू माननीय सदस्य श्री हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, हिजो भदौ 20 गतेबाट नेपाल चाइना व्यापार तथा पारवहन सम्झौता कार्यान्वयन भएको छ। भारतको कोलकाता बन्दरगाहमा मात्रै निर्भर हुनुपर्ने नेपालले अब चाइनाको तियानजेन सामुद्रिक बन्दरगाह मार्फत पनि तेस्रो मुलुकमा आयात निर्यात गर्न पाउने भएको छ। त्यस अर्थमा म चाइना सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई बधाई दिन चाहन्छु, हामी सबैलाई बधाई दिन चाहन्छु। अब निकट भविष्यमै प्रधानमन्त्रीज्यूको नेतृत्वमा चाइनाको भ्रमण हुँदैछ, त्यस क्रममा रसुवागढी, तातोपानी र यो किमाथाङका ओलाङजुङ गोला लगायतका नाकाहरूको सम्बन्धमा पनि थप व्यवस्थित गर्न, चालु गर्न सरकारको तर्फबाट विशेष पहल र ध्यानाकर्षण गराउन माननीय सदस्य श्री हितराज पाण्डे। सम्माननीय सभामुखज्यू, सबभन्दा पहिले हिजो रिपोर्टर्स क्लबमा भएको माननीय महेन्द्र यादवमाथिको साङ्घातिक आक्रमणको घोर भर्सना गर्दछु र अपराधीलाई कारवाहीको माग गर्दछु। सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू निकट भविष्यमा नै चीन भ्रमणमा जाँदै हुनुभएको विषयवस्तु आएको छ। यतिखेर गोर्खाको चुम्नुब्री गाउँपालिकाबाट चिनतर्फको नाका खोल्ने विषयवस्तुमा सरकारको ध्यान जाओस्। खास गरेर साम्दोमा यो नाका खोल्नको लागि म आग्रह गर्दछु। त्यसै गरी मुस्ताङको कोराल नाका खोल्नेबारे सरकारले योभन्दा पहिले पनि
कुरा गरेको थियो, तर अहिलेसम्म पनि त्यसबारे ठोस केही पहल भएको छैन। यो नाका खोल्नको लागि ठोस पहल होस् माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल परियोजना कार्यान्वयन गएको छ। यो परियोजना नेपालको संसदले पारित गरिरहँदा यस सम्बन्धी 12 बुँदे व्याख्या पनि पारित गरेको थियो। त्यो व्याख्याको हैसियत र मान्यता कुन रूप अवस्थामा राखेर सरकारले यो कार्यान्वयन लग्यो भन्ने जान्न आज सचेत नेपालीहरू उत्सुक छन्। तर कार्यान्वयन गएको हप्ता दिन बितिसक्दा पनि नेपाल सरकारले यो संसदलाई यसबारेमा कुनै जानकारी गराएको छैन र सत्तापक्ष मौन बसेको छ। यो गम्भीर आपत्तिको विषय हो सभामुख महोदय, किनभने संसदले पारित गरेको हरेक प्रस्तावको कार्यान्वयनको अवस्थाको जानकारी प्राप्त गर्ने अधिकार यो संसदको हो र यसको बारेमा जानकारी गराउने कर्तव्य सरकारको हो। त्यसैले अविलम्ब सरकारले यसबारेमा सदनलाई जानकारी गराओस् भन्ने माग गर्दछु र सभामुख महोदयबाट पनि यसको बारेमा रुलिङ होस् भन्ने माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हृदयराम थाने। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको राजधानी विराटनगरमा खानेपानीको ठुलो समस्या छ। समस्या समाधान गर्न अब 73-74 काम सुरु भएको भए तापनि हालसम्म पुरा हुन सकेको छैन। त्यसैले खानेपानी मन्त्रालय विभाग विराटनगर नगरपालिकाको समन्वयमा छिटोभन्दा छिटो भेरीको पानी लिफ्ट गर्नका लागि टेन्डर गरियोस् भन्ने माग राख्दछु। त्यस्तै 2045 सालदेखि सञ्चालित 33 KVA कोलपुर सुर्खेत विद्युत प्रसारण हालसम्म पनि अपग्रेड हुन सकेको छैन। प्रसारण लाइन अपग्रेड नभएकै कारण कर्णाली प्रदेशका सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम पश्चिमका नागरिकले कम भोल्टेजका कारण हैरानी भोग्दै आएका छन्। 2077 सुरु भएको 133 KVA प्रसारण लाइन हालसम्म पनि सम्पन्न हुन नसकेकोमा छिटो सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालय विद्युत प्राधिकरण 132 KVA परियोजनाले ध्यान दियोस् भन्ने माग राख्दछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, भाद्र 16 गतेदेखि हाम्रो पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा उपत्यका र विशेष गरी किर्तिपुर क्षेत्रका आदिवासी जनताका दशकौँदेखि जमिनसँग जोडिएको समस्या समाधान नभएको व्यापक जनगुनासो पाइयो। खास गरी स्वबासी र बेनिस्सा समस्याबाट हजारौँ घरहरू प्रभावित छन्। उनीहरूले जमिन परापूर्वकालदेखि हकबक गरिरहेका छन्, तर राज्यले त्यसको वैज्ञानिक नापजाँच गरी लालपूर्जा दिन सकिरहेको छैन। विद्यमान ऐनले यसको समुचित समाधान दिन सक्दैन। तसर्थ सम्माननीय सभामुख महोदय, स्वबासी र बेनिस्सासँग जोडिएका जनताका समस्या समाधान गर्न अधिकार सम्पन्न आयोग बनाई अविलम्ब यो समस्या समाधान गर्न नेपाल सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको 12 क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 को श्रीलङ्का टापुमा सप्तकोशी कटानबाट 100 घरहरू प्रभावित भएका छन्। त्यहाँको जनताको जीवन कष्टकर बन्दै गएको छ। त्यति मात्र होइन, त्यही नगरपालिकाको कोशीबारी, पुल्के गौडा, जब्दी, सिसौली, ठाकुरबारी, राजावास पनि कोशी कटानको उच्च जोखिममा छन् र त्यहाँका जनताले पनि अकल्पनीय तनाव र त्रासमा जीवन व्यतीत गरिरहेका छन्। तसर्थ त्यस क्षेत्रको कोशी कटानका नियन्त्रणका निमित्त दिगो र भरपर्दो व्यवस्थापन गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै गरेर नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि जुन साङ्घातिक हमला भएको छ, त्यो अपराधीलाई मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।